बजेट प्रस्ताव भएको छ संसदमा, हामी कोरोनाको कहरमा पनि छौँ, बजेटलाई अलिकति समीक्षा गरिदिनुहोस् न हाम्रो कोणबाट। धन्यवाद। अब योपालिको बजेट पहिला आएको बजेट जस्तो थिएन, किनभने हामी एउटा विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। अब यस्तो यस्तो परिस्थिति या यस्तो विषम परिस्थिति नेपालमा पहिला पनि नआएको होइन। जस्तै उदाहरणको लागि हामीले महाभूकम्प पनि देख्यौँ, हामीले नाकाबन्दीको समय पनि देख्यौँ, ऊर्जाको ठुलो समस्याहरू पनि देख्यौँ, राजनैतिक परिवर्तनको बेलामा श्रम सम्बन्ध बिग्रेको बेला पनि देख्यौँ। तर त्यस बेलाको बजेट त्यस बजेट अलिकति भिन्न हुन्थ्यो, किनभने त्यसबाट हामी बाहिर निस्कन चाहिँ सक्यौँ, चाँडै सक्यौँ। यसपालि कोभिड 19 को समस्या चाहिँ विकराल छ, त्यसैले गर्दाखेरि योपालिको बजेटबाट हाम्रो अपेक्षा चाहिँ अलिकति भिन्न प्रकारको थियो। र जब बजेट आयो पहिलो हाम्रो रियाक्सन के थियो भने, ए यसमा त कोभिड 19 को अब स्वास्थ्यसँग मात्रै जोडिएको कुराहरू आयो, तर कोभिड 19 अर्थतन्त्रमा परेको असरको त्यति कुराहरू आएन जस्तो हामीलाई लाग्यो। हामीले के मागेका थियौँ र के पायौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। उदाहरणको लागि नेपालको निजी क्षेत्रको एउटा सबैभन्दा ठुलो अहिलेको समस्या तरलता व्यवस्थापनको छ। हामीले के भनेका थियौँ भने, अहिले यस्तो समयमा 3 महिना 2.5 महिना भइसकेको छ, अहिले हाम्रो तरलता एकदमै ठुलो समस्यामा छ, हामीले ब्याङ्कको ब्याज तिर्न सकेका छैनौँ, र अहिले चाहिँ तरलताले गर्दा नि हामीले श्रमिकहरूको त्यो उनीहरूको तलब पनि तिर्न सकेका छैनौँ भन्ने कुरा हामीले राखेका थियौँ। र तरलताको लागि हामीले 4 सुझाव दिएका थियौँ, हामीले पुनर्कर्जाको कुरा गरेका थियौँ, सरकारले त्यो एड्रेस गरेको छ, हामीले 1 खरब पुर्याउनुपर्छ पुनर्कर्जा भनेका थियौँ, त्यो एड्रेस भएको छ। हामीले पुनर्कर्जा साना र मझौला उद्योगी व्यवसायीले एक्सेस गर्ने किसिमको एउटा नियमावली आउनु पर्छ भनेका थियौँ, त्यसमा पनि सरकारले साना र मझौलालाई हामी गर्छौँ र नयाँ नियमावली बनाउँछौँ भनेर विश्वास पनि दिलाएको छ, र अब यो मौद्रिक नीतिमा यसलाई पनि एड्रेस हुन्छ जस्तो हामीलाई लाग्छ। अर्को कुरा हामीले के भनेका थियौँ भने, अहिले ब्याङ्कको ब्याज दर एकदमै बढी भयो, यो कम हुनुपर्छ, हामीले 5% कसरी गर्न सकिन्छ भनेर एउटा क्यालकुलेसनसहित ब्याङ्करहरूसँग बसेका पनि थियौँ। राष्ट्र ब्याङ्कले केही इन्टरभिन गरेर 2% त घटाएको छ, तर निजी क्षेत्रलाई के लाग्छ भने योभन्दा अझ पनि घटाउन सकिन्छ, र यसको लागि चाहिँ पहल हुनुपर्छ, त्यो पनि यो जुन मौद्रिक नीति छ त्यसमा चाहिँ हुन्छ होला भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसपछि हामीले के भनेका थियौँ भने, हामीका भएको कर्जालाई हामीले रिस्ट्रक्चरिङ गर्नु पऱ्यो भने राष्ट्र ब्याङ्कले त्यसमा चाहिँ नियम बनाइदियोस् भनेर भनेका थियौँ। यो कुरा पनि अब मलाई आशा छ कि मौद्रिक नीतिमा यो पनि एड्रेस हुन्छ। भनेपछि कुनै न कुनै तरिकाले हाम्रो डिमान्ड, एउटा डिमान्ड चाहिँ पुरा भएको छ रिफाइनेन्सिङको, पुनर्कर्जाको, अरू डिमान्ड चाहिँ अहिलेसम्म एड्रेस कुनै खास तरिकाले भएको छैन। अर्को हामीले श्रमिकहरूको लागि के भनेका थियौँ भने, उद्योग वाणिज्य महासङ्घले अरूहरू पनि वस्तुगत संस्थाहरूसँग मिलेर एउटा के प्रस्ताव राखेको थियो भने, घरमा बस्ने श्रमिक जो काममा आइरहेको छैन त्यसलाई चाहिँ हामी 50% पैसा दिन्छौँ, जो काममा आउँछ त्यसलाई 100% पैसा दिन्छौँ भन्ने हामीले प्रस्ताव राखेका थियौँ। तर अहिले पनि सरकारले यसमा चाहिँ अझ बढी कन्फ्युजन क्रिएट भएको छ, किनभने दुईवटा कन्फ्युजन, पहिला चाहिँ सरकारको के आयो भने 50% अहिले तिर्नुहोस्, 50% पछि तिर्नुहोस् भन्ने पनि आयो, अनि अहिले सरकारले के भनेको छ भने 31% चाहिँ जुन सोसल सिक्युरिटीको छ, एसएसएफको छ, त्यो सरकारले अहिले तिरिदिने अनि पछि चाहिँ तपाईँहरूले तिर्नुहोस् भनेर भनेको छ। अब एकातिर घरमा बस्ने मान्छेले पनि 100% पाउने र काम गर्ने मान्छेले पनि 100% पाउने भएपछि एउटा विकृति आएको छ, यसले चाहिँ काम गर्ने मान्छे पनि डिस्करेज भएका छन्, यो चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार भएन। तेस्रो कुरा बिजुलीको कुरा थियो, हामीले डिमान्ड शुल्क यो समयमा हुनु हुँदैन भनेर भनेका थियौँ, डिमान्ड शुल्क सरकारले मानेको छ हाम्रो डिमान्ड, त्यसको लागि धन्यवाद छ। हामीले तर यस्तो बेलामा उद्योगहरूलाई अझ बढी कम्पिटेटिभ बनाउनको लागि र व्यापार घाटा कम गर्नको लागि र अझ बढी रोजगारी सृजना गर्नको लागि बिजुली सस्तो हुनुपर्छ उद्योगको लागि भनेर भनेका थियौँ, यसमा चाहिँ कुनै कुरा भुलिएन, अलिकति हामी यसबाट निराश पनि छौँ। त्यसपछि हामीले एउटा स्टिमुलस फन्डको कुरा गरेका थियौँ। स्टिमुलस फन्ड भन्नाले हाम्रो बुझाइमा कस्तो थियो भने, एकदमै गरिब जनतालाई कुनै न कुनै तरिकाले हेल्प भयो भने, जस्तै उनीहरूलाई राशन फ्री या बिजुली फ्री या कुनै न कुनै तरिकाले शिक्षादेखि लिएर अन्य कुराहरूमा फ्री भयो भने त्यसले डिमान्डलाई इन्ड्युस गर्छ अनि अर्थतन्त्र चलायमान हुन्छ, र हामीले यसको साइज अर्थतन्त्रको 5% हुनुपर्छ भनेर भनेका थियौँ। यो पैसा चाहिँ गरिब जनतालाई बाँडियोस् कुनै न कुनै तरिकाले।
अब त्यसमा 4% जस्तो स्टिमुलस प्याकेज त आएको छ तर अहिले पनि धेरै छरिएर रहेको र अहिले पनि त्यति हामीलाई क्ल्यारिटी छैन कि कसरी खर्च हुन्छ त्यसैले गर्दाखेरि यो अझ 5% हुनुपर्ने थियो र अझ बढी क्ल्यारिटीका साथ हामीलाई बुझाउनु भएको भए हाम्रो पनि अलिकति मनोबल बढ्थ्यो तर त्यो चाहिँ हुन नसकेको कुरा म यहाँ राख्न चाहन्छु त्यसबाहेक बजेटमा अरू हाम्रो सल्लाहहरू के थियो भने एउटा सम्पत्ति अभिलेखीकरणको कुरा हामीले गरेका थियौँ हामीले के भनेका थियौँ भने धेरै अनौपचारिक क्षेत्रमा नेपालीहरू नेपाली पैसा छ त्यो पैसा चाहिँ औपचारिक क्षेत्रमा आउन सकेको छैन त्यसलाई एकचोटि औपचारिक क्षेत्रमा आउने दिने हो भने यसले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ राजस्व पनि बढी उठ्छ भन्ने कुरा हामीले राखेका थियौँ तर यसमा चाहिँ कुनै सम्बोधन भएको छैन र यसबाट पनि अलिकति हामी निराशै भएका छौँ तर हाम्रो अरू पनि जुन डिमान्ड थियो एक्सपोर्टमा चाहिँ किनभने अहिले अब रेमिटेन्स घट्दो छ रेमिटेन्स घट्दो हुँदाखेरि हाम्रो शोधानन्तर घाटा भोलि चाहिँ एउटा प्रभावित हुने एउटा शङ्का देखिएको छ र त्यसैले गर्दाखेरि निर्यात बढ्नुपर्छ भन्ने कुरा हामीले भनेका थियौँ निर्यातमा इन्सेन्टिभ्सको कुरा गरेका थियौँ त्यो पनि पहिला जे थियो त्यही छ त्यसमा चाहिँ इन्सेन्टिभ घटबढ चाहिँ कुनै पनि भएको छैन र अरू हामीले इन्कम ट्याक्सको रेटहरूको कुरा गरेका थियौँ इन्कम ट्याक्सको रेटमा चाहिँ धेरै क्षेत्रमा रेट घटेको पनि छ खास गरेर अति प्रभावित क्षेत्र जस्तै होटेल र ट्राभल व्यवसायहरूमा 20% कमको घोषणा पनि भएको छ तर समग्रमा उद्योग र अरू व्यापार व्यवसायमा चाहिँ यो नभएको अवस्था छ र यो त्यसले गर्दाखेरि केहीमा हामीले पायौँ केही हामीले पाएनौँ समग्रमा हेर्दाखेरि हामीले सम्बोधन गरेका विषयहरू केही सम्बोधन पनि भएका छन् धेरै अझ सम्बोधन नभएका पनि छन् तर एउटा कुरा मुख्य के रहेको छ भने निजी क्षेत्रको मनोबल बढ्ने गरी चाहिँ यो बजेट चाहिँ पक्कै पनि आएको छैन यसलाई अब साउनबाट हुँदा सामान्यतया बजेट प्रस्तुत भइसके पछाडि संशोधन भएको विरलै केसहरू छन् छैन भन्दा पनि हुन्छ साउनबाट यो बजेट अनुसारको कार्यक्रम क्रियाकलाप चल्छ सम्भवतः त्यो तिनजेलसम्ममा कोरोनाको नि एउटा भनौँ न स्वरूप हामीले देखिसक्छौँ साउनबाट अब हाम्रो गतिविधि यही नीति कार्यक्रम बजेटमा कसरी अगाडि जान्छ भन्ने सोच्नु भएको छ त्यो कल्पना गर्नुभएको छ अनुमान गर्नुभएको छ निजी क्षेत्रले सबैभन्दा पहिला त यो जुन लकडाउन छ त्यो लकडाउनले जुन प्रभाव परिरहेको छ जबसम्म लकडाउन रहन्छ अर्थतन्त्र चलायमान हुन सक्दैन अहिले सरकारले 42 उद्योग खोल्ने भनेर कुरा पनि गरेको छ तर त्यसमा पनि जुन नियमहरू लिएर आएका छन् र त्यसमा चाहिँ व्यवहारिक कठिनाइले गर्दाखेरि खुल्न सकेको छैन हामीले के भन्छौँ भने यो लकडाउन कुनै समस्याको समाधानै होइन यो रोग यो लकडाउन भन्नाले केही समस्यालाई पर मात्रै सारेका हौँ र यो समयमा हामीले आफ्नो तयारी आफ्नो क्वारेन्टाइन सेन्टरदेखि लिएर हस्पिटलको एउटा क्यापासिटी बिल्डिङदेखि लिएर यो सबै कुरामा केन्द्रित रहनुपर्ने थियो किनभने रोगको समाधान होइन यो हामी पोस्टपोनमेन्ट मात्रै हो तर यसलाई कति पोस्टपोन गर्ने त अहिले नेपालको जुन लकडाउन छ विश्वमै सबैभन्दा लामो लकडाउन भइसकेको छ होइन यो चाहिँ अब एउटा यस्तो पोइन्टमा आइसक्यो अब अर्थतन्त्र अब ध्वस्त हुने सिचुएसन आइसक्यो हजारौँ लाखौँ गरिब खास गरेर लोएस्ट सोसियो इकोनोमिक ग्रुपका श्रमिकहरू अब कसरी आफ्नो जीवन अब कसरी अगाडि बाँच्छन् भन्ने कुरा एउटा ठुलो प्रश्न आइसकेको छ र त्यसैले गर्दाखेरि अब हामीले एउटा तुलनात्मक जोखिमको कुरा गर्नुपर्छ जोखिम सबैमा छ खोलेपछि झन् नम्बर्स बढ्छ यसमा कुनै दुईमत छैन तर तुलनात्मक रूपमा अहिले हेर्ने हो भने स्वास्थ्यमा यति ठुलो समस्या आइसकेको छ चाइल्ड मोर्टालिटी 200%ले बढिसकेको छ आत्महत्या गर्नेहरू धेरै बढेका छन् र अहिले पनि स्वास्थ्य जुन हाम्रो नर्मल स्वास्थ्यको लागि जुन हस्पिटल्सहरूले अहिलेसम्म त्यो सेवा दिन सकिरहेका छैनन् किनभने सबै लकडाउनले गर्दाखेरि प्रभावित भएका छन् र त्यसैले गर्दाखेरि अब हामीले तुलनात्मक एउटा जुन हाम्रो रिस्क छ त्यसलाई चाहिँ एनालाइज गरेर लकडाउन तुरन्तै खोल्नुपर्छ अनि मात्रै हाम्रो उद्योग धन्दा चलायमान भएपछि मात्रै यो हामी सबै सही बाटोमा आउँछौँ जस्तो लाग्छ